ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहे। ओम शान्ति शान्ति शान्ति। नमस्कार अनि स्वागत छ आर्ष विज्ञान अध्यात्म केन्द्रको युट्युब च्यानल मार्फत आज पनि म विष्णुदेव यहाँहरु समक्ष उपस्थित भइसकेको छु। भगवती माता स्वस्तानीको आराधना पुकार प्रार्थना पूजा गर्ने क्रममा हामी निरन्तर छौं र त्यसै सन्दर्भमा भगवती माता स्वस्तानीका कथा प्रसंगहरूलाई म निरन्तर यहाँहरु समक्ष निवेदन गरिरहेको छु र त्यसै सिलसिलामा आज 22औं अध्यायको कथाको साथमा म उपस्थित भएको छु। आउनुहोस् 22औं अध्यायको कथालाई प्रारम्भ गर्न पूर्व दिव्य मङ्गलाचरणको गान गरौँ अनि मङ्गलाचरणलाई गाउँदै गाउँदै हामी 22औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। सबैजनाले हातमा चन्दन अक्षता पुष्प लिएर भगवती माता स्वस्तानीको स्मरण गर्नुहुनेछ मनमा। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः शाङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दनचर्चितोज्ज्वलवपुः शुक्लांवरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कृपया हातमा रहेको चन्दन अक्षता पुष्प भगवती स्वस्तानीमा अर्पण गरिदिनु हुनेछ र पुनश्च चन्दन अक्षता पुष्प लिएर वन्दन गर्नुहुनेछ, हात जोड्नुहुनेछ र हामी चन्दन अक्षता पुष्प लिएर हात जोड्दै भगवतीका दिव्य कथाहरूलाई उद्गान गर्नेछौँ, श्रवण गर्नेछौँ। पुनश्च 22औं अध्यायको कथा अब यहाँहरु समक्ष म निवेदन गर्न गइरहेको छु। अथ द्वाविंशोऽध्याय नागलोक वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि, तपाईहरुलाई मैले यहाँसम्म स्वर्गलोक, शिवलोक, विष्णुलोक, ब्रह्मलोकका पुण्य कथा श्रवण गराएँ। अब नागलोकपट्टिका कथा सुन्नुहोस्। कोही एक समयमा पार्वतीको आज्ञा अनुसार अश्वत्थामा ऋषिलाई सप्त पातालहरू मध्येको रसातल नाम गरेका लोकमा पठाइएको थियो। यो कथा मैले तपाईलाई 16औं अध्यायमा पनि सुनाएको थिएँ। श्री अश्वत्थामा ऋषिले पार्वतीको आज्ञा पाएपछि जाँदा जाँदै रसातल लोकमा पुग्नुभयो। उहाँले त्यो ठाउँ कस्तो देख्नुभयो भने जहाँ सूर्यको जस्तो जाज्वल्यमान तेज भएको अनेकौं रत्नजटित महलहरू निर्माण भएको र सुवर्ण नै सुवर्णले बनिएका बाटा चौबाटा गल्ली र सडकहरू भएको सहर, अति रमाइला भवनहरू बनिएका थिए। त्यो लोकमा धेरै सम्पत्तिले भरिएको शेषनाग, तक्षकनाग, कर्कोटकनाग, पद्मनाग, शङ्खपालनाग, कुलिकनाग, वरुणनागहरूले वास गरिएको नागिनीहरूले पनि हीरा, मोती, मणि, माणिक्य आदि जडिएका आभूषण लगाएका रङ्गबिरङ्गी उत्तम वस्त्र पहिरिएर उभन्दा ऊ राम्री भएर रहेका थिए। अत्यन्त सुन्दर महल, उद्यान, सरोवर, नाग नागिनी भएका सुन्दर पुरीमा श्री अश्वत्थामा पुगी शेषनागका दरबारमा जानुभयो। अतिथि आएको देखि शेषनागले स्वागत गरी उच्च आसनमा राखी सम्मानपूर्वक पाद्य अर्घ्य आचमन गरी नैवेद्य र भेटी चढाउनु भयो। त्यसपछि शेषनागले यहाँसम्म पाउ कष्ट गरी आएर आफ्नो गाउँघर टोल पवित्र पारिदिएकोमा आफ्नो अहोभाग्य ठान्दै गुरुदेवका आगमनको कारण सोध्नुभयो। श्री अश्वत्थामाले भन्नुभयो, हे नागराज, अहिले म सिधा कैलाशबाट आउँदैछु। भगवती माता पार्वतीको आज्ञा लिएर म यहाँ आएको हुँ। यहाँ जो दुखी छन्, दरिद्री छन्, रोगी छन्, जो सन्तानले रहित छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जो शारीरिक र मानसिक रोगका कारण अशान्त छन्, ती सबैलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्नु भन्ने माता पार्वतीको आज्ञा छ।
यहाँ त्यस्ता कोही छन् भने मलाई बताउनुहोस्। ऋषिका यस्ता कुरा सुनि माता पार्वतीलाई मनबाट दण्डवत गरी हर्षले गदगद हुँदै शेषनाग बोल्नुभयो, हे अश्वत्थामा ऋषि, माता पार्वती धन्य हुनुहुन्छ। आफ्ना सन्तानको कल्याणका खातिर हजुरलाई पठाउनु भएको रहेछ। यति भनी त्यहाँबाट निकै टाढामा रहेको एउटा ठुलो वनतिर औलाउँदै शेषनागले फेरि भन्नुभयो, हे गुरु, ऊ त्यो पर देखिने ठुलो वनको नगिचमा शङ्खचूर्ण नाग, कृपादत्त नाग, धार्तराष्ट्र नाग र अरू कति नागका स्त्रीहरू साह्रै दुःख पाएर बसेका छन्। त्यहाँ गएर तिनको उद्धार गराइदिनुहोस्। यहाँ मेरा छेउछाउमा भन्दा त्यो ठाउँमा धेर दुखी भएका हुँदा पहिले तिनको दुःख टार्न पाए हुने थियो भन्ने आशयले टाढा देखाएको हुँ गुरु। क्षमा पाऊँ। त्यहाँको उपकार पश्चात यहाँका दुखी दरिद्रीको उद्धार गरौँला। यहाँ मेरा वरिपरि भएका लुला, लङ्गडा, लाटा, काना, खोरन्डा, रोगीहरूलाई समेट्दै गर्नेछु। अरू हुने खाने, घर शून्य हुनेहरू, हृदय शून्य हुनेहरूलाई समेत म खबर गर्नेछु। शेषनागका कुरा सुनिसकेपछि अश्वत्थामा ऋषि पनि दुःख पाएका नागिनहरूको वास पहिल्याउँदै त्यता लाग्नुभयो। शङ्खचूर्ण नागकी स्त्री हिरावती, रत्नचूर्ण नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती र अन्य धेरै नागिनीहरू पति पत्नीमा ठुलो प्रेम प्रीति गरी बसेका थिए। तर दिनकाल र दैव दशाले गर्दा ती नाग नागिनीलाई धेरै दुःखका दिन पनि आइलागे। कोही दिन ठुलो सुख ऐश्वर्यमा रहेर आज ठुला दुःख र कष्टका दिन देख्नु परेकाले घरमा अडिन नसकेर शङ्खचूर्ण, कृपादत्त, धार्तराष्ट्र नागहरू घरको दुःख टार्न र आफ्ना स्त्रीहरूलाई सुख दिलाउन सकिन्थ्यो कि भन्ने मन गरी धन आर्जन गरेर ल्याउँ भनी सल्लाह गरेर परदेश गएका थिए। यसरी घर छोडी गएका पतिहरू कहिले धन लिएर आउलान् भनी नागिनीहरू दुःखका दिन बिताई आफ्ना आफ्ना घर रुँगेर बसेका थिए। धेरै दिन काल बितिसक्दा पनि पतिहरू आइ नपुगेकाले ती नागिनीहरू अब कसो गरौँ, कता जाउँ, पतिहरूको खबरलाई कसरी बुझौँ भनी मानसिक चिन्ताले दुखी भएर मत्तो गरी घर छोडी वनमा आइबसेका थिए। वनमा आइबसेका पनि 12 वर्ष बितेर गए। एकातिर पतिहरू आइ नपुगेका र अर्कातिर झनभन्दा झन दुःख पाउँदै गएकाले हाड र छाला मात्र भएका नागिनीहरू साह्रै विह्वल भएका थिए। यता शेषनागले देखाएका वनमा जाने बाटोली दुःखका सागरमा डुबेका नागिनीहरूलाई खोज्दै बोलाउँदै अश्वत्थामा ऋषि बल्ल बल्ल त्यहाँ पुग्नुभयो। टाढीबाट कोही बोलाउँदै आएको सुनेर नागिनीहरू आफ्ना गुफाबाट बाहिर निस्की हेर्दा जटाजुटले शोभायमान भएका, श्रीखण्ड चन्दनले ललाटको शोभा पाएका, अग्ला गोरा धोती मेखला र मोटा जनै लगाएका, ठुलो टुप्पी र शिखा भएका, पाखुरामा कुशको पवित्र धारण गरेका, ब्रह्मतेजले धब्बल्ने कुनै महान ऋषि आएको देखि ती नागिनीहरूले वस्त्रले ढाकेको शिर झुकाई प्रणाम गरेर सोधे, हे महात्मन, आज हाम्रो कुन जन्मको पुण्य उदय भयो र हामी दुखिनीहरूका गुफामा यस्ता विकट वनमा आई पाइलो पारिदिन कताबाट के कामले कष्ट गर्नुभयो? यो सुनि आशीर्वाद दिँदै अश्वत्थामा ऋषिले भन्नुभयो, हे नागपत्नी नागिनीहरू हो, म अश्वत्थामा नाम गरेको एक ऋषि हुँ। जगत जननी पार्वतीको आज्ञा पाई संसारमा जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, जो अपाङ्ग छन्, जो रोगी छन्, जो शारीरिक र मानसिक व्यथाले पीडित छन्, त्यस्तालाई श्री स्वस्तानी परमेश्वरीको विधिपूर्वक नियमपूर्वक व्रत गराई तिनको उद्धार गर्न आएको हुँ। हे अगस्त्य मुनि, अश्वत्थामाका मुखार बिन्दबाट दया, धर्म र प्रेमले भरिएका अति मिठा बाणी सुनेर नागपत्नीहरूले मनमा आनन्द मानी आसनमा बसाई निवेदन गरे, हे ऋषीश्वर, हामी दुखी छौँ, दरिद्री छौँ, पापिनी छौँ अनि अधर्मी पनि छौँ। हाम्रा सन्तान पनि छैन। हाम्रा भएका पतिहरू पनि परदेश जानुभएको 12 वर्ष भयो, फिर्नु भएन। यस्तै दुःखका कुरा सुनाए। आफूहरूले महान दुःख भोग्दै आएका, घर छोडी वनमा आएर दिन बिताउँदै गरेका दुखेसो पनि बिन्ती गरे। ती नागिनहरूका यस्ता कुरा सुनेर हृदयभित्रबाट दया गर्दै अश्वत्थामाले भन्नुभयो, हे नागिनीहरू हो, अब तिमीहरूको अवश्य कल्याण हुनेछ। परदेश गएका पतिहरू पनि आइपुग्नेछन् अनि तिमीहरूका दुःखका दिन जानेछन् र सुखका दिन फर्किनेछन्। अब म जो कुरा भन्नेछु सो ध्यानपूर्वक सुन। सबैभन्दा पहिले अघि सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री स्वस्तानी परमेश्वरीको व्रत गर्नुभई जगदीश्वर श्री महादेव स्वामी पाउनु भएको हो।
अब म तिमीहरूलाई व्रतको विधि र महिमा बताउँदै जानेछु। ध्यान लगाएर सुन र मनमा राख। प्रत्येक वर्षको हेमन्त र शिशिर ऋतुमा पर्ने पौष शुक्ल चतुर्दशीका दिन यो व्रतको शुभारम्भ गर्नुपर्छ। व्रत लिन श्रद्धा हुनेले त्यो दिन हात गोडाका नङ काटी नित्य गरिने स्नान, जाप पाठ पूजा सकी भविष्य भोजन गर्नुपर्छ। भोलिपल्ट पूर्णिमाका दिनदेखि सक्नेले नित्य स्नान गर्ने र नसक्नेले अर्थात् रोगीले पञ्च स्नान गरी शरीर र मनलाई शुद्ध राखी एक भक्त र एक चित्त रही भविष्य भोजन गरी मेरा यिनै मनोकामना सिद्ध हुन् भन्ने भावना लिई रिस राग छल कपट जस्ता नराम्रा दोषहरू मनमा पस्न नदिई 1 महिनासम्म नित्य मध्याह्नकालमा बालुवाको शिवलिङ्ग बनाई पञ्चोपचारले श्री महादेवको पूजा गर्नु, गोबरको कुण्ड बनाई अर्घ्य दिनु, धूप बाती गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु र जे जस्तो जुटाइ सकिएको छ चढाएका पञ्चामृत नैवेद्य आदि अरूलाई बाँड्नु र आफूले पनि प्रसाद दिनु। यो नित्यको क्रम गर्दै लगेर व्रतको समाप्ति हुने अर्थात् 1 महिना पुरा हुने माघ शुक्ल पूर्णिमाका दिन नङले उधारेका अष्टोत्तर शत 108 सग्ला अक्षता, अष्टोत्तर शत 108 रोटी, अष्टोत्तर शत 108 सूत्र काँचो धागोको रक्षाबन्धन, अष्टोत्तर शत 108 पान, अष्टोत्तर शत 108 बेलपत्र, अष्टोत्तर शत 108 कुड्का सुपारी, अष्टोत्तर शत 108 विभिन्न जातका पुष्प आदि र सगुण समेतका नाना उपचार 108 तयार गरी अष्टदलयुक्त तामाका थालीमा अथवा सादा तामाका थालीमा श्रीखण्डको चन्दन वा शुद्ध रङ पहेँलो वा रातोद्वारा अष्टदल लेखी अष्टदलका माझमा ओंकार लेखी त्यही नै श्री स्वस्थानी परमेश्वरीको 16उपचारले पूजा गर्नु। सबैभन्दा पहिले गङ्गाजल अथवा शुद्ध जलले स्नान गराई पूजाको प्रारम्भ गरी सबै उपचार जुटाउनु। नसके पनि श्रीखण्ड चन्दन, रातो चन्दन, सिन्दूर, फल मूल पुष्प, पुष्पमाला, त्यसपछि 108 जुटाइएका अक्षता, रोटी, सूत्र, बिल्वपत्र, पान, सुपारी र नरिवल, काजु, छोकरा, ल्वाङ, जल, धूप, दीप, वस्त्र, भेटी आदि जुटे जति सामग्री चढाएर अर्घ्य चढाउनु। त्यसपछि ध्यान गर्नु। जसको वर्ण सुवर्ण झै नयन तिन, आसन कमल फूलको, छन् सिंहासनमा र वस्त्र गहना शोभा बडो गाथको, हातमा चर्म र खड्ग छन् क्रमसँगै दायाँ र बायाँ महा, स्वस्थानी परमेश्वरी हृदयमा ध्यान गर्नु मनले यहाँ। त्यसपछि गुरुले दिएका मन्त्रको जप गर्नु अथवा पञ्चाक्षरी मन्त्र जप्नु अनि आरती, पुष्पाञ्जली र नमस्कार गरेर तिलका पाती लगाई प्रसाद ग्रहण गर्नु। अर्पण गरिएका 108 का भागबाट 8 पदार्थ झिकेर थालमा शुद्ध सेता वस्त्रमा राखी पिताम्बरले बेरेर अभावमा शुद्ध पातका टप्परीमा लगाई आफ्ना पतिलाई दिनु, पति नभए पुत्रलाई दिनु, पुत्र नभए मित्र पुत्रलाई दिनु, मित्र पुत्र पनि नभए कुन कामना सिद्धिका निम्ति व्रत लिएको छ सोही सिद्ध होस् भनेर शक्तिपूर्वक साली गङ्गाजी अथवा कुनै शुद्ध नदी वा जलाशयमा लगी विसर्जन गर्नु। त्यसपछि बाँकी 100 का भाग आफूले प्रसाद रूपमा ग्रहण गर्नु। 1 महिनाको व्रत समापनका दिन पूजा समाप्तिपछि इष्ट मित्र परिवार सहित भएर त्यो रातभर जाग्रत बसी भजन कीर्तन र नाचगान गर्नु। भोलिपल्ट नदी, तलाउ, मन्दिर, देवीस्थान वा देउरालीमा लगी फुलपाती सेलाउनु र स्नान गरी घरमा फिर्नु। हे नागिनीहरू हो, यसो गर्नाले तिमीहरूको अवश्य दुःख नाश हुन जाला, तिमीहरूका पतिहरू पनि आइपुग्लान्, यसमा सन्देह छैन। अश्वत्थामा ऋषिले यति अर्ती उपदेश दिएर श्री स्वस्थानी परमेश्वरीको महिमा बताइसकेपछि अपार हर्षमा डुबेका नागिनीहरूले अत्यन्त खुसी हुँदै भन्न लागे, हे गुरु, हामी ज्ञानले रहित छौँ अनि हामी स्त्री जातिले हजुरले भने झैँ गरी व्रतको पूर्ण गर्न सकौँला झैँ लाग्दैन। यसकारण गुरुले आफै बसी त्यो पवित्र व्रत र पूजा गराइ दिएर हामी अज्ञानी र अनाथहरूको उद्धार हुन जाओस्। हे अगस्त्य मुनि, यति भनी नागिनीहरूले अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक आफ्ना घरमा लगी गुरुमानी राखे। पर्खिँदै गर्दा केही समयपछि पौष शुक्ल चतुर्दशीको दिन आइपुग्यो र सो दिन व्रतको आरम्भ गराई 1 महिना पूर्ण भएपछि माघ शुक्ल पूर्णिमाका पवित्र तिथिमा यथाशक्ति जुटे जति पूजाका सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा गराई पूजाको विसर्जन हुनु अघि नागिनीहरूलाई श्री अश्वत्थामा ऋषिले भन्नुभयो, हे नागिनीहरू हो, अब अर्घ्य चढाउने काम गर अनि ध्यान गर अनि जप गर र स्तोत्रहरूको पाठ पनि गर। नागिनीहरूले पनि गुरुले अराउनु भएका अनुसार अर्घ्य, ध्यान, जप सकी मनमनै स्तोत्र पाठ
अर्थात् प्रार्थना गरे, हे ईश्वरी हामीले गरेका व्रत पूजा पाठबाट सन्तुष्ट हुनुहोस्, हामीलाई यो दुःखका सागरबाट पार गराइदिनुहोस्। गुरु र कर्ता दुवैका सत्कार्यले एक चित्त र पवित्र मनले व्रत बसेका नागिनहरूका भक्तिदेखि प्रसन्न भएकी श्री स्वस्तानी परमेश्वरी अकस्मात हजार सूर्यको जस्तो तेज लिएर पूर्व दिशाबाट प्रत्यक्ष प्रकट हुनुभयो र हे भक्तिमती नागपत्नी, तिमीहरूले गरेका अनुष्ठानबाट म सन्तुष्ट छु, मनले चिताएका अनुसारको वर माग भन्नुभयो। परमेश्वरीको अमृतमय बाणीद्वारा आज्ञा आएको सुनि नागपत्नीहरूले जमला हात गरी बिन्ती गरे, हे माता, हाम्रो दुःख कष्ट जाओस्, हाम्रा स्वामीहरू घरमा चाँडो आइपुग्नुन्, हजुरमा हाम्रो भक्ति निरन्तर लागिरहोस्, हामीलाई ज्ञान दिई हजुरको प्रत्यक्ष दर्शन गराउन सक्ने प्रताप भएका हाम्रा गुरुको र हजुरको हामीमाथि सधैँ कृपा दृष्टि भइरहोस्। नागिनीहरूले मागेका वरदानलाई परमेश्वरीले तथास्तु भनी अन्तर्धान हुनुभयो। त्यसपछि नागिनीहरूले परमेश्वरीलाई चढाएका प्रसाद झिक्नै लागेका थिए। त्यसै बखतमा श्री स्वस्तानी परमेश्वरीका व्रतका प्रभावले प्रसन्न मुखमण्डल लिएका नागहरू आइपुगे। नागिनीहरूले आफ्ना पतिहरूलाई देख्न पाउँदा मनमा अति आनन्द मानी धन्य स्वस्तानी परमेश्वरी भन्दै चढाइएका प्रसादहरू 108 का पात्रबाट अक्षता, पुष्प, रोटी, सूत्र, पान, सुपारी आदि 8 वटा झिकेर नियमपूर्वक सगुण समेत आफ्ना आफ्ना पुरुषलाई ढोगी दिए। ज्ञानगुरु अश्वत्थामा ऋषिलाई पनि श्रद्धापूर्वक प्रसाद भोजन दक्षिणा दिई सन्तुष्ट गराए। पूजामा आएका अरू नाग शेष, तक्षक, कर्कोटक, पद्म, शङ्ख, कुलिक, वरुण आदि नाग र नागिनहरूलाई फूल प्रसाद ग्रहण गर्न बोलाइएका इष्टमित्रलाई दुखी, दरिद्री, पुरुष नहुने, स्त्री नहुने, सन्तान नहुने, अपाङ्ग, रोगी, शारीरिक र मानसिक रोगले व्याकुल भएकालाई समेत श्री स्वस्तानी परमेश्वरीको प्रसादद्वारा धन्य गराई आफू नागपत्नीहरूले पनि 100 का प्रसादहरू पात्रबाट झिकेर ग्रहण गरे। त्यसपछि रातभरि जाग्रत बसी भजन कीर्तन, गायन, वादन र नृत्यले श्री स्वस्तानी परमेश्वरीलाई हृदयमा राखी भोलिपल्ट प्रातःकालमा लिङ्गोसहित फुलपाती लगी नदीमा विसर्जन गर्दा भए। यसरी लोकको उद्धार गराएर अश्वत्थामा ऋषि पनि नाग नागिनीहरूसित शेष, तक्ष, कर्कोटक आदि नागसित र अरू श्रद्धालु भक्तहरूसित विदा भई आफ्ना आश्रममा जानुभयो। त्यस दिनदेखि नागिनीहरू पनि आफ्ना आफ्ना स्वामीका साथमा ठूलो ऐश्वर्य प्राप्त गरी परम आनन्दले रहन लागे। हे अगस्त्य मुनि, श्री स्वस्तानी परमेश्वरीको महिमा अपार छ। जय जय श्री स्कंद पुराणे केदार खंडे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायं रसातल नागलोक वर्णनो नाम 22 ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दीनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथ्वी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः साधनाः सन्तु जीवन्तु सरदां सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंगः या कुन्दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाढ्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् अनन्यचेतसा भक्त्या श्रुतं यत्स कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं श्री स्वस्तानी परमेश्वर्यै नमो नमः। स्वस्थानी भगवती को जय। कृपया बडा श्रद्धा र प्रेमसँग यहाँहरूले श्रवण गरिदिनु भयो। यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। हार्दिक आभार, हार्दिक प्रेम प्रकट गर्दछु यहाँहरूप्रति। यो सद्भावको लागि यहाँहरूको व्रत पूर्ण बनेर जाओस्। भगवती माता स्वस्तानीले हजुरको सम्पूर्ण मनोकामनालाई पूर्ण गरिदिनुहोस्। यही प्रार्थना भगवतीको चरणमा अर्पण गर्दछु र यति भन्दै पुनः उपस्थित हुने बाचाको साथमा आजको लागि बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु।